कि तपाईको मोबाइलमा पनि अटोमेटिक डाटा टर्न अन अफ हुने प्रब्लम आइरहेको छ। यदि त्यस्तो हो भने यो भिडियो तपाईहरुका लागि नै हो। तपाईहरुको बहुमूल्य समय कति पनि विलम्ब नगरी भिडियो सुरु गरौँ। चलिए सुरु करते हैं। अब यस्तो डाटा आफै अन हुने अफ हुने समस्या किन आउँछ र यसलाई कसरी समाधान गर्ने? अब यसलाई समाधान गर्नको लागि तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँनिर सर्च गर्नुहोस् डाटा युजेज। अब डाटा युजेज सर्च गरिसकेपछि तपाईँको अगाडि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँको मोबाइल कुन कम्पनीको हो त्यो अनुसार फरक फरक खुल्न सक्छ है त। अब यहाँनिर तपाईँको डाटा किन चल्दैन भने तपाईँको यहाँनिर जुन मन्थली डाटा लिमिट सेट गर्नुभएको थियो त्यो कम्प्लिट भयो। त्यो कम्प्लिट भइसकेपछि तपाईँको डाटा चल्ने कुरै हुँदैन। अब नचल्ने भएपछि यसलाई अफ गर्न मिल्छ भने तपाईँको मोबाइलमा यो सेटिङलाई डाइरेक्ट अफ गरिदिनुहोस्। तर मेरो मानि यो अफ गर्न कतिदेखि नै मिल्दैन, यो एक महिना कम्प्लिट भएपछि मात्रै अफ गर्न मिल्छ। कोही मोबाइलमा चाहिँ मिल्छ। यदि मिल्छ भने तपाईँले यो सेटिङलाई अफ गर्नुहोस्। यदि मिल्दैन भने तपाईँले मन्थली डाटा लिमिटलाई एकदम म्याक्सिममा यहाँ एमबीमा हुन्छ यसलाई जिबीमा सेट गरेर एकदम म्याक्सिमम 20-25 तपाईँले एक महिनामा कति जिबी डाटा युज गर्नुहुन्छ त्यसमा सेट गरिदिनुहोस्। त्यही हो, अब यसलाई समाधान गर्नको लागि तपाईँले डाटा लिमिटलाई एकदम म्याक्सिममा पुर्याइदिनु होला र यदि अफ गर्न मिल्छ भने गर्नु होला। त्यही हो, यदि यति गर्दा पनि तपाईँको त्यो समस्या समाधान भएन भने तपाईँ जस्ट आफ्नो मोबाइलको सेटिङमा जानुहोला, डाटा सेटिङमा। त्यसपछि एक्सेस पोइन्ट नेम भनेको छ यहाँनिर जानुहोला। त्यसपछि यहाँनिर तपाईँको एपिएन कुनै गडबड भएर नचलेको हुनसक्छ, यसलाई एकताल यहाँ 3 डटदेखि रिसेट गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँको डाटा 100% चल्नेछ है त।